상계 최단 속에 천남라 장주 벌돈다니 개수지 엔다게 진수게 비사람 돌라 편지를 상계 주보로쇼 상계 최단 속에 천남라 장주 벌돈다니 개수지 엔다게 진수게 비사람 돌라 편지를 상계 주보로쇼 상계 최단 속에 천남라 장주 벌돈다니 개수지 엔다게 진수게 비사람 돌아 편지를 상계 주보라쇼 심지어 담제 대와 단대외 교단 덴브레 교로지 등간다 등간게 교단 타오레 교로지 등간메 벤대와 다민타오레 교로지 녀린샤단 단다베 당염라 냐브레 교로지 팔렌사베 라마림보체 다기 시우로 베메데시 가진 침베 공년 제성대 구송도 경어로 산도서 사지 부제 주시며 더 담으리라 되시니 대견바디 상계 신도 민템으로 Dukuna namdo shindo chobrasho guru buddha bodhisattva sapari vararata mandala puja meka samundra isparana Samaye ho samja namge sambada loyi chada chida vara chajin tombon thebai cheki korlo kordu so संपूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु भने विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी 21औं अध्याय परिचितमा आइसकेका छौं आज धेरै महत्त्वपूर्ण दिन पनि हो यस महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण विषय जीवनमा गर्नुपर्ने सद्धम्म साधना को बारेमा सुनेर बुझेर अनि भावना गरेर लान सक्यो भनेदेखि यो अति दुर्लभ आमाले 10 महिनासम्म पेटमा राखेर हुर्काएको अति कष्टका साथ हुर्काएको यस मानव देहले अनि सही काम गरेको हुनेछ तसर्थ हामी अहिले बोधिसत्व जसलाई भावी बुद्ध भनिन्छ जसको मनमा बोधिचित्त उत्पाद भइरहेको छ जसको मनमा महाकरुणा उत्पन्न भइरहेको छ त्यस्ता महान बोधिसत्वहरूको बारेमा के कस्ता सद्गुणहरू प्राप्त हुने गर्दछ त भन्ने बारेमा कुरा गर्दैछौं सम्भवतः अब हामी यी कुराहरूलाई अलिकति छोट्याएर लाने कोसिसमा छौं र हामी अहिले भूमि मार्गको बारेमा पनि कुरा गर्दैछौं हैन 10 भूमि 5 मार्ग भन्ने कुराहरू हुन्छन् र यी भूमि मार्गहरू के कसरी प्राप्त हुन्छ त भन्दाखेरि उही हिजो भने जस्तै प्रतीत्य समुत्पादको नियमबाट नै प्राप्त हुने हो हैन कार्य कारण प्रतीत्य समुत्पादको नियम अनुशासनबाट नै यी भूमि र मार्ग प्राप्त हुने हो बिना कारण प्राप्त हुनेवाला छैन हिन्दीमा भने जस्तो बिन कारण के पत्ते तक हिलते नहीं भने जस्तै हरेक कुराको आफ्नै कारण हुन्छ त्यसमा भर परेको हुन्छ त्यस्तै यो भूमि मार्गको पनि कारण हुन्छ त्यो कारण जब सम्पन्न हुन्छ तब त्यसको परिणाम भूमि मार्ग प्राप्त हुँदै जान्छ त्यो कसरी भन्दाखेरि जस्तो हामी भूमिको बारेमा मार्गको बारेमा कुरा गर्दाखेरि हामीले सत्य दुई बुझ्न जरुरी छ पारमार्थिक सत्य र व्यावहारिक सत्य पारमार्थिक सत्य जो सच्चाई हो भने व्यावहारिक सत्य जसले पारमार्थिक सत्यमा पुग्नलाई मद्दत दिइरहेको हुन्छ र
चित्त उत्पन्न पनि दुई किसिमका हुन्छन्, पारमार्थिक चित्त उत्पन्न र व्यावहारिक चित्त उत्पन्न। व्यावहारिक चित्त उत्पन्नको खुड्किलोमा चढेर अनि पारमार्थिक चित्त उत्पन्नमा पुग्दछ। तसर्थ पारमार्थिक बोधिचित्तबाट अनि साधक साधिकाले प्रज्ञा शून्यतालाई बोध गर्ने, शून्यता अनात्मालाई बोध गर्ने प्रज्ञाको भावना गर्छ। त्यसले मूल भूमिका निभाएर मूल हेतु बनेर अनि महाकरुणा उपाय कौशल, महाकरुणा चाहिँ सहयोगी हेतु, सहयोगी कारण बनेर अनि 5 मार्ग उत्पन्न हुन्छ, हैन? हो यसरी। त्यस्तै व्यावहारिक चित्त उत्पन्न जसमा महाकरुणा रहेको हुन्छ, त्यस उपाय कौशलसँग आबद्ध भएको महाकरुणा मूल हेतु बिउ जस्तो बनेर शून्यता अनात्मालाई बोध गर्ने प्रज्ञा चाहिँ सहयोगी कारण बनेर 10 भूमि प्राप्त हुन्छ। त्यसकारण भगवानको सम्यक मार्गमा हामीले हिजो अस्ति नै भनिसकेका छौँ, भूमि मार्ग फल र भूमि दुई सत्यसँग आबद्ध छ, जसलाई पारमार्थिक सत्य र व्यावहारिक सत्य वा समृद्धि सत्य भनिन्छ। भने मार्ग चाहिँ दुई सम्भारसँग आबद्ध छ, जसलाई पुण्य सम्भार र ज्ञान सम्भार भनिन्छ। त्यही कुरो यहाँ महाकरुणा र प्रज्ञाको कुरो भयो। भने यी दुई कुरोको अभ्यासको पूर्णता प्राप्त भएपछि दुई काया, भगवानको रूपकाया र धम्मकाया सँग आबद्ध भएको बुद्धत्व प्राप्त हुन्छ। यही नै हो कुरो, हैन? त्यसरी क्रमशः अभ्यास साधना अगाडि बढ्दै जान्छ र यस्ता सद्गुणहरू पनि क्रमशः उत्पन्न हुँदै जान्छ। र जब साधक साधिका बुद्धत्व प्राप्त गर्ने अवस्थामा पुग्छन्, हैन, मार्गको अन्तिम अवस्था नै धर्मकाय बन्दछ भने भूमिको अन्तिम अवस्था रूपकाय बन्दछ। मार्गको साधना अभ्यास गरेर पाउनुपर्ने अन्तिम फल भगवानको धम्मकाय हो भने भूमि अभ्यास साधना गरेर पाउनुपर्ने त्यसको अन्तिम फल भगवानको रूपकाय हो। तर ती एक अर्काका पूरक हुन्, हैन? रूपकाय र धम्मकाय भन्ने फेरि त्यसलाई भिन्न भिन्न राख्न मिल्दैन, त्यो अभिन्न स्वरूप चाहिँ प्राप्त गरेको हुन्छ। तसर्थ पहिले बताए अनुसार मार्गको बारेमा, भूमिको बारेमा जुन महायान सूत्र अलङ्कारमा व्याख्यान गरिएको छ, हामीले यस बारेमा धेरै कुराहरू अध्ययन अध्यापन गरिसकेका छौँ। तसर्थ फेरि पनि एकपल्ट दोहोऱ्याएर भन्नुपर्दाखेरि मार्ग चाहिँ 5 वटा छन्: सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशैक्ष्य मार्ग। यी मार्गहरू चाहिँ अधिकांश प्रज्ञासँग सम्बन्ध राख्छ, अनात्मा शून्यता बोध गरेको ज्ञानसँग सम्बन्ध राख्छ। भने भूमि
चाहिँ आर्य भूमि नै भन्नु पर्यो। अब प्रथम भूमि प्रमुदितादेखि लिएर द्वितीय तृतीय हुँदै दशौं धर्ममेघ भूमि छ भने 11औं बुद्ध भूमि भयो। त यी भूमिहरू चाहिँ विशेष गरेर महाकरुणासँग आबद्ध हुन्छ। तर यो प्रज्ञा र महाकरुणा अभिन्न रूपमा साधक साधिकाले साधना गरेका हुन्छन्। एक बिना अर्को रहन सक्दैन, मतलब त्यसलाई सही साधना मान्न सक्दैन। त्यो दुईटैलाई साथसाथमै साधना गरेको हुनुपर्छ। जस्तो कि तपाईँले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर भगवानको सद्गुणलाई मनन गरेर बुद्ध शरण जानुभयो भने, धम्मको सद्गुणलाई मनन गरेर धम्मको शरणमा जानुभयो भने, आर्य सङ्घको सद्गुणलाई मनन गरेर सङ्घको शरणमा जानुभयो भने, त्यो शरणमा गएको जुन अभ्यास साधना छ, यस साधनामा पनि महाकरुणा र अनात्मा शून्यता ज्ञान प्रज्ञाको भूमिका रहेको हुनुपर्छ। यसरी शरणमा जाँदाखेरि प्रज्ञाले कुनै पनि विषयवस्तुको सत्तालाई स्वीकार्दैन, नैरात्मा अनात्मा बोधतर्फ अग्रसर भएर लागि परेको हुन्छ भने महाकरुणाले करुणा गर्नुपर्ने स्थान जो प्राणीहरू छन्, दुखित प्राणीहरूलाई हेरिरहेको हुन्छ र उनीहरूको उद्धारको लागि तल्लीन भएर लागि परेको हुन्छ। तसर्थ प्रज्ञोपाय, प्रज्ञा र उपाय कौशल चाहिँ अभिन्न रूपमा अभ्यास गर्नुपर्ने साधनाहरू भए, होइन? यो कुरा हामीले बतायौँ। अब अहिले हामी अन्तिम फल सम्मासम भगवान बुद्धत्व प्राप्त गरिसकेपछि के कस्ता फलहरू, सद्गुणहरू हामीमा भएको हुन्छ त भन्ने बारेमा हामी अगाडि बढ्नेछौँ। यो नितान्त बुझ्न जरुरी छ। जसरी व्यापारीले व्यापार गर्दा भविष्यमा आफूले पाउने नाफालाई ख्याल राखेर आफ्नो धनको लगानी गर्छ, त्यस्तै यस धम्म साधनामा पनि भविष्यमा सम्मासम बुद्धत्व प्राप्त गर्दाखेरि के कस्ता सद्गुणहरू हामीले प्राप्त गर्न सकिएला नि, त्यसको बारेमा जान्न अहिलेदेखि नितान्त छ। यो जानेमा बेफाइदा छैन, फाइदा छ। किनकि यस सद्गुणहरू जब हामीले सुनेर जान्दछौँ, मनन गरेर बुझ्दछौँ, तब हाम्रो मनमा एक किसिमको त्यस फल प्राप्त गर्न प्रेरणा मिल्दछ। त्यसैले पनि यो बुद्ध भूमिको सद्गुणहरूलाई बुझ्न नितान्तै जरुरी छ। र मैले अहिपछि भन्ने गरेको छु, निर्वाण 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 भन्ने कुरा हामीले धेरैपल्ट बताइसक्यौँ। निर्वाण प्राप्त गर्नुपर्छ। समस्या र समस्यालाई निम्त्याउने तत्त्वलाई संसार भनिन्छ। निर्वाण र निर्वाणमा पुर्याउने अभ्यासलाई निर्वाण वा निर्वाणको पक्षमा भनिन्छ, होइन? तसर्थ त्यसमध्ये पनि निर्वाण कुन हदसम्मको हो त भन्दाखेरि अहिले हामीले साधारण निर्वाणका कुरा गरिरहेका छैनौँ। यस महायान सूत्र अलङ्कारले नन अभोइडिङ निर्वाणा, त्यसलाई अब नेपालीमा के भनिन्छ? नेपालीमा सम्मासम बुद्धले प्राप्त गर्ने बोधि ज्ञान नै हो, होइन? अप्रतिष्ठित निर्वाणा, अप्रतिष्ठित निर्वाणा संस्कृतिमा, नेपालीमा भव संसारमा पनि नरहेको
र सुख निर्वाणमा पनि नफसेको त्यस्तो अवस्थाको निर्वाण नै सम्मा सम्बुद्धत्व हो र बुद्धले त्यस्तो निर्वाण प्राप्त गरेको हुन्छ भने चाहिँ यो विशेष गरेर यस महायान सूत्र अलङ्कारले बताएको छ हैन। अब हामी त्यसैलाई मूल विषय बनाएर अगाडि जाँदैछौँ। अब अप्रतिष्ठित निर्वाण, नन अवॉइडिङ निर्वाण, अप्रतिष्ठित निर्वाण भनेको अहिले पनि मैले भनिहालेँ। भनौँ न, एउटा श्रावक ज्ञानको मार्गमा अभ्यास गर्ने साधक साधिकाले जब श्रोतापन्न फल प्राप्त गर्छन् उसले अनात्मा शून्यताको दर्शन चाहिँ पाएको हुन्छ, तापनि ऊ भव संसारबाट पूर्ण रूपमा मुक्त भएको हुँदैन। तर यता यस महायान सूत्र अलङ्कारले बताए अनुसार जब बोधिसत्वले प्रथम भूमि प्राप्त गर्छ दर्शन मार्ग, तब ऊ भव संसारबाट पूर्ण रूपमा मुक्त भइसकेको हुन्छ। उसको भव संसारमा जन्म हुने त महाकरुणाले मात्रै हो, आफूले जानिकन जन्मिने मात्रै हो, कर्मको वेगमा जन्मनु पर्दैन भन्ने कुराहरू छ। त्यसकारण सम्मा सम्बुद्धत्व प्राप्ति पनि मात्र अरूको हितको लागि, न कि आफ्नो हितको लागि। आफ्नो हित त आफसाफ हुन्छ, फेरि आफ्नो हित त आफसाफ हुन्छ, किनकि अरूको हित गर्नु नै आफ्नो हित हो हैन। तपाईले चाहिँ बिजनेस व्यापार गर्दाखेरि अरू ग्राहकहरूलाई राम्रो राम्रो सामान दिनु नै तपाईको हित हो हैन। अरूको हित त हो, तर वास्तवमा त्यो तपाईको हित भइरहेको हुन्छ। भने जस्तै अरू प्राणीको हितको लागि सम्मा सम्बुद्धत्व प्राप्त गर्नु नै वास्तवमा तपाईले आफ्नो हित गरिरहेको हुन्छ हैन। मेरो हितको लागि भनेर त्यो तोकेरै अगाडि बढ्नु जरुरी छैन। तसर्थ भगवान बुद्धको निर्वाण चाहिँ दुई अन्तबाट मुक्त भएको अप्रतिष्ठित निर्वाण हो। यसलाई दुई अन्त मानिएको छ महायान सूत्र अलङ्कारले। भव संसारलाई एक अन्त, एउटा चरम, एउटा अति भने श्रावक ज्ञानले प्राप्त गर्ने निर्वाणलाई अर्को अन्त, अर्को चरम मानिएको छ। यो दुवैले त्याग्नुपर्छ सम्मा सम्बुद्धत्व प्राप्त गर्नेले। सम्मा सम्बुद्धको निर्वाण प्राप्त गर्नेले यी दुवै निर्वाणलाई छोड्नुपर्ने हुन्छ। सरी, यी दुवै अन्तलाई छोड्नुपर्ने हुन्छ। अब यो भनाइमा अलिकति हामीले बुझ्न जरुरी छ। धम्म मित्रहरू, श्रावक ज्ञानका हाम्रा थुप्रै धम्म मित्रहरू हुनुहुन्छ, मैले धेरै चिन्छु, उहाँहरू श्रद्धेय हुनुहुन्छ। किन यस्तो कुरा गरेको होला भन्ने केही शङ्का पनि आउन सक्ला यसमा। अब श्रावक ज्ञानको निर्वाणलाई यहाँ किन छोड्नु पर्यो त भन्दाखेरि महायान सूत्र अलङ्कार यस ग्रन्थ सबै महायान सूत्रको चाहिँ यो व्याख्यान हो, शास्त्र हो। जस्तै सद्धर्म पुण्डरीकदेखि लिएर सबै जति पनि महायान सूत्र छन् सबैको यो व्याख्यान गरिएको शास्त्र हो। र महायान सूत्रले के भन्छ भन्दाखेरि चाहिँ एउटा नमुना दिएको छ, उदाहरण दिएको छ। एउटा समुद्रमा गएर धन सम्पत्ति, हीरा मोती सुन चाँदी लिएर आउने व्यापारीको उदाहरण दिएको छ। बडा ठुलो पानी जहाजमा व्यापारीहरूलाई लिएर एउटा क्याप्टेनको अगुवाईमा समुद्री यात्रा सुरु हुन्छ।
अधिकांश व्यापारीहरू उहाँहरूको समुद्री यात्रा पहिलोपल्ट थियो। कयौं दिनसम्म जमिन देख्न नपाएर, रुख बिरुवा देख्न नपाएर उनीहरू दिक्क भएर गए, निराश भएर जान्छन्। त्यस्तो परिस्थितिमा जहाजका अगुवाई गर्ने क्याप्टेन जो छन् उनले एउटा उपाय अपनाउँछन्। यिनीहरूलाई कसरी निराश हुनबाट मुक्त गर्ने भनेर एउटा द्वीप आइल्यान्ड देखाउँछन्। ऊ आयो, हामी पुग्ने ठाउँ आयो, यही हो भनेर देखाएपछि ओहो त्यहाँ त रुख बिरुवा पनि देखियो, जमिन पनि देखियो। हो, उनीहरूको एकदमै आशा जागेर आउँछ र अन्य व्यापारीहरू निराशबाट मुक्त हुन्छन्, चिन्ताबाट मुक्त हुन्छन्। तर क्याप्टेनलाई त थाहा छ उनीहरूको गन्तव्य त्यहाँसम्म त होइन, केही समयको लागि यहाँ आराम गराउन जरुरी छ। बल्ल उनीहरूलाई आँट आएपछि अनि अगाडि बढ्ने हो भने यो कुरा त क्याप्टेनले जान्दछ। त्यस्तै सम्मासम भगवान बुद्धले सम्मासम बुद्ध भूमिमा जान नसक्ने, जान नचाहने त्यस्ता गोत्र भएका व्यक्तिहरूको लागि अनि श्रावक ज्ञानको धम्म देशना गरेर कम्तीमा पनि संसारबाट त मुक्त गरौँ भन्ने हिसाबले अनि श्रावक ज्ञानको प्रत्येक बुद्धयानको निर्वाण भूमिमा पुर्याएको हुन्छ। अब सम्मासम बुद्ध भूमिको निर्वाण त उनीहरूले पाएका छैनन्। मैले पहिले भनि गरेको छु, सारा समस्याको जडैदेखि समाधान गर्ने हो भने सम्मासम बुद्धत्व नै प्राप्त गर्नुपर्छ। सम्पूर्ण सद्गुणहरूले सम्पन्न हुने हो भने सम्मासम बुद्धत्व नै प्राप्त गर्नुपर्छ, अन्यथा अपुरो नै हुन्छ भनि गरेको छु। अब यस महायान सूत्रहरूमा यस बारेमा के भन्छ त? जस्तै श्रावक अरहतहरू हैन परिनिर्वाण हुन्छन्, निरुपाधिशेष परिनिर्वाण हुन्छन्, त्यसपछि उहाँहरू कस्तो अवस्था हुन्छ त भने यो ठुलो प्रश्न हो। यसको उत्तर दिन यति सजिलो छैन। हामी जस्तो सिकारुहरूले त झनै यता उत्तर दिने कुरै आएन। तर भगवानको ती महायान सूत्रहरूलाई आधार मानेर त्यस सूत्रलाई व्याख्यान गर्ने विद्वत वर्गहरूलाई आधार मानेर ती शास्त्रहरूलाई अगाडि सारेर भन्ने हो भने निरुपधिशेष निर्वाण पनि त्यो एउटा अवस्था हो। पूर्ण टुङ्गेर गएको होइन, सबै टुङ्गेर गएको, आगो निमेर धुवा बिलायसरह भएर गएको होइन। ती अरहतहरू यस्तो एउटा अवस्थामा जीवित रहेका हुन्छन्। तर यो कुरा श्रावकयानमा बताइँदैन, श्रावकयानको सूत्रमा त्यसरी बताइँदैन यी कुराहरू। त्यहाँ त यही नै अन्तिम हो भनेर बताएको हुन्छ। जसरी आगो निमेपछि धुवा बिलाउँछ, यसै गरी चित्तको जुन सन्तान छ त्यो चाहिँ विच्छेद भएर सदाको लागि परम शान्त भएर जान्छ भनिन्छ। तर महायान सूत्रले त्यसो भन्दैन। अरहत निरुपाधिशेष निर्वाण प्राप्त गर्न गइरहेको अरहतको चित्तको अन्तिम अवस्थालाई केले अन्त पार्छ त? त्यो त एकदमै स्वच्छ भएको अवस्था हो। त्यसलाई केले अन्त पार्छ भन्ने प्रश्न अझै पनि रहिरहन्छ। त्यसकारण ती अरहतहरूले क्लेश नाम गरेको अज्ञानतालाई पूर्ण रूपमा त्यागिसके तापनि त्यो क्लेशको वासनालाई त्यागेको हुन्न।
होइन। अनाश्रप आश्रप सहितको कर्मलाई त्यागिसके तापनि त्यो क्लेशको वासनाले गर्दाखेरि फेरि अनाश्रप कर्म बनिरहेको हुन्छ। त्यसले एक किसिमको सूक्ष्म किसिमको चोला भनौँ कि के भन्छ त्यस्तो एउटा अवस्थामा चाहिँ उनीहरू रहेको हुन्छ भनेको छ। त्यो एउटा गहिरो ध्यानको गहिरो निन्द्रामा डुबे जस्तै यो ध्यानको गहिराइमा उनीहरू रहेको हुन्छन्। त्यो निरुपाधिशेष प्राप्त गरेका अर्थहरू ती ध्यानमा कतिसम्म रहन्छन् त भन्दाखेरि धेरै लामो समय छ, सयौँ हजारौँ कल्पसम्म पनि उनीहरू त्यसमा यत्तिकै रहिरहेका हुन्छन्। त्यस अवस्थामा जब समय आउँछ, समयको माग आउँछ अनि भगवान् बुद्धहरूको चाहिँ ज्योति उदाएर आउँछ र त्यो ज्योतिको रश्मिले ती अर्थहरूलाई त्यस निरोध अवस्थाको गहिराइमा, ध्यानको गहिराइमा रहेको अवस्थाबाट जगाइन्छ। जगाइसकेपछि उनीहरू जाग्छन्। जागिसके ओहे हामी त पूर्ण निर्वाण प्राप्त गरिसक्यो होइन र भन्दाखेरि अनि भगवानको मुखारबिन्दबाट होइन, तिमीहरूले समाजसम्म बुद्धत्व प्राप्त गर्नुपर्छ भनेर फेरि बोधिसत्व यानमा बोधिचित्त अभ्यास साधनामा आबद्ध गराउनुहुन्छ ती सम्यक भगवानहरूले र ती अर्थहरू पुनः बोधिचित्त उत्पन्न गरेर पुण्य सम्भार ज्ञान सम्भारको अभ्यास साधना मार्ग अतिक्रमण गर्दै 10 भूमि पार गरेर उहाँहरू पनि फेरि अन्तमा सम्मासम्म बुद्धै भएर जानुहुन्छ भनेर चाहिँ यस महायान सूत्रहरूमा, महायान सूत्रका व्याख्यान गरेका यस महायान सूत्र अलङ्कारहरूमा विशेष गरेर अन्तिममा चाहिँ एउटै यान हो। अन्तिममा पुग्ने बिन्दु चाहे त्यो अरहत होस् चाहे त्यो प्रत्येक बुद्ध होस्, अन्तिममा पुग्ने बिन्दु भनेको चाहिँ सम्मासम्म बुद्ध भूमि नै हो। सम्मासम्म बुद्ध नहुन्जेसम्म समस्याको समाधान पुरा भएको हुँदैन। यो एउटा अचम्मको कुरा छ है। त्यसकारण मैले यो कुरा भन्न चाहेँ। मेरो आफू खुसीले भनेको होइन मैले, होइन। मेरा श्रावकका मित्रहरू थुप्रै हुनुहुन्छ, उहाँहरू पनि के सोच्नु होला होइन। तर उहाँहरूले पनि अब यो सद्धर्म पुण्डरिकहरू यसो हेरिदिनु भयो भने त्यसमा यी कुराहरू स्पष्टै छन्, स्पष्ट रूपमा बताएको छ। तर यी कुराहरू हाम्रो श्रावकयानको अहिले रहेको त्रिपिटकहरूमा चाहिँ सायद त्यति स्पष्ट छ जस्तो मलाई लाग्दैन। यता कता सुन्दाखेरि त्रिपिटकभित्र पनि प्रभासरको कुराहरू चाहिँ छ भन्ने कुरा मैले सुनेको छु। तसर्थ अहिले हामी सामान्य निर्वाणको कुरा मात्रै होइन कि सम्मासम्म बुद्धले प्राप्त गर्ने अप्रतिष्ठित निर्वाणको बारेमा कुरा गर्दैछौँ। अनि अप्रतिष्ठित निर्वाण चाहिँ के हो त भन्दाखेरि यो पनि फेरि यो जटिल प्रश्न हो। यो पनि जटिल प्रश्न हो। यसको उत्तर सही ढङ्गले उत्तर दिन हामी सक्दैनौँ। हामीसँग त्यो साहस पनि छैन, होइन। श्रावक ज्ञानको निर्वाणको उत्तर दिन त साहस छैन भने अब सम्मासम्म भगवानको प्राप्त गरेको अप्रतिष्ठित निर्वाणको उत्तर हामी जस्तो एउटा चाहिँ झिनामिना व्यक्तिले उत्तर दिने भने त त्यो त सम्भवै छैन। तापनि सूत्रहरूमा उल्लेख भए अनुसार, होइन, नागार्जुन जस्ता महान व्यक्तिहरूले अर्थ्याय अनुसार, होइन, मैत्रीय बुद्धिस्ट जस्तो महान व्यक्तिहरूले अर्थ्याय अनुसार यहाँ उहाँहरूलाई साक्षी राखेर यसो उत्तर दिने जमर्को गरिन्छ भनौँ न एउटा। यसरी भन्दाखेरि चाहिँ अप्रतिष्ठित निर्वाण भनेको चाहिँ त्यो त्यस्तो अवस्था हो। त्यस्तो अवस्था प्राप्त गर्छ त्यो व्यक्तिले। त्यो व्यक्ति भव संसार खाली नहुन्जेलसम्म रहिरहन सक्ने खालको अवस्था प्राप्त गर्छ। कुरो त्यो हो। ऊ भव संसारमा फस्दैन। नफसेर पनि मात्र प्राणीहरूको कल्याणार्थ हितार्थ
भाव संसार जबसम्म रहिरहला तबसम्म ऊ रहि नै रहन्छ, ऊ अस्ताएर जाँदैन। त्यसरी रहि नै रहने अवस्थालाई यस महायानमा भगवानको भाषामा त्यसलाई सम्भोग काया भनिन्छ। सम्भोग कायाको रूपमा ऊ रहि नै रहन्छ। अब भव संसार त कहिले पनि अस्त हुँदैन, भव संसार त यो त अनन्त छ, त्यसकारण सम्भोग काया पनि अनन्त रूपमा रहि नै रहन्छ। त्यस्तो अवस्थालाई भनिन्छ होइन अप्रतिष्ठित निर्वाण प्राप्त गरेको। त्यो कसरी प्राप्त हुन्छ? त्यो मात्र प्रज्ञा त छ, प्रज्ञा त चाहियो र प्रज्ञाको साथमा करुणा मात्रै नभएर महाकरुणाले यो भूमिका खेलिरहेको हुन्छ, महाकरुणाले। त्यसकारण अहिले हामीले साधना गर्दाखेरि हाम्रो अन्तिम पुग्ने बिन्दु भनेको अप्रतिष्ठित निर्वाण हो। कतिले थाहा नपाएर अब श्रावकलाई यतै हिँडेगाना हो, यिनीहरूले अरूको हित गर्दैनन्, आफ्नो स्वार्थी छन् भन्नेहरू पनि छन्। कतिले थाहा त माया नै ऊ भन्नेहरू पनि छन्। त्यो गलत, टोटली गलत। श्रावक यहाँले धेरै प्राणीको हित गर्नुभएको छ। यदि त्यो अरहतहरूले भगवानको वचनलाई संज्ञान गरेर जीवित नराखिदिएको हो भने अहिले कसरी प्राणीहरूको हित हुनसक्छ त? त्यसकारण श्रावकहरूले टन्ने प्राणीहरूको हित गरेको हुन्छ। प्रत्येक बुद्धले पनि हित गर्छन्, बोधिसत्वले पनि हित गर्छन्। तर कुरो के त भन्दाखेरि कहिलेसम्म हित गर्छन् भन्ने कुरो हो। यो कुरो त्यहाँनिर छ, कहिलेसम्म हित गर्छन् त प्राणीहरूको? भव संसार अनन्तसम्म हित गर्न सक्दैन भन्दाखेरि श्रावक ज्ञानबाट त्यो सम्भव छैन। जबसम्म समाजसम्म बुद्ध बन्दैन तबसम्म भव संसारको अनन्त कालसम्म हित गर्ने भन्ने सम्भव हुँदैन। कुरो त्यहाँनिर हो। कुरोको चुरो यसरी बुझौँ होइन। अब त्यसपछि यस्तो किसिमको अप्रतिष्ठित निर्वाणले सम्पन्न भएको बोधि ज्ञान, सम्मासम बोधि ज्ञान नै अन्तिम हामी पुग्नुपर्ने बिन्दु हो। यस महायान सूत्र अलङ्कार अनुसार, विशेष गरेर सद्धर्म पुण्डरिक लगायत सूत्र अनुसार, चाहे त्यो श्रावक अरहत नै किन नहोस्, चाहे त्यो प्रत्येक बुद्ध नै किन नहोस्, चाहे बोधिसत्व, सबैले अन्तिम पुग्ने बिन्दु भनेको सम्मासम बुद्ध भूमि हो, जसलाई भनिन्छ अप्रतिष्ठित निर्वाण। अब हामी त्यो अप्रतिष्ठित निर्वाण प्राप्त गरिसकेपछि के कस्ता सद्गुणहरू हासिल गरेर आफूलाई पनि महासुख, अरूको हित पनि अनन्तसम्म गर्न सक्ने अवस्था, यस्ता सद्गुण प्राप्त हुन्छ भन्ने बारेमा अगाडि बढ्नेछौँ होइन। यसरी अगाडि बढ्दाखेरि यसमा त्रिकायका कुराहरू छन्। धम्मकाय, सम्भोगकाय, निर्माणकाय। धम्मकाय, सम्भोगकाय, निर्वाणकाय, यी त्रिकाय नै सद्गुणहरूका कुराहरू हुन् होइन। त्यसकारण हामीले बुद्धसँग यो तीन कायका सद्गुणहरूले सम्पन्न भएको हुन्छ होइन भनेर बुझ्नुपर्ने हुन्छ। अब यो अप्रतिष्ठित निर्वाणको कुरा गर्दाखेरि दुई अन्तलाई छोड्नुपर्ने हुन्छ। दुई चरम अन्त, अनात्मा शून्यता बोध गरेको प्रज्ञाले भव संसारलाई छोड्नेछ, त्यो एउटा अन्तलाई छोडेको भयो भने महाकरुणाले आबद्ध भएकोले अहिले भनेको जुन
अस्थायी निर्वाणलाई छोड्नै पर्ने हुन्छ। यो दुईटा अतिलाई छोडेर अनि उसले चाहिँ यो अप्रतिष्ठित निर्वाणको अवस्थामा रहन्छ, हैन? त्यसलाई भनिन्छ सम्मासन बुद्धको गुण। र त्यस्ता सम्मासन बुद्धिकन अप्रतिष्ठित निर्वाण प्राप्त गरिसकेपछि उहाँमा के कस्ता सद्गुणहरूले सम्पन्न भएका हुन्छन् त भन्दाखेरि त्यसमध्ये पनि भगवानसँग भएको गुणको अब व्याख्या गर्ने कुरा हो यहाँ, हैन? अब भगवानसँग भएको गुणको उहाँको एउटा शारीरिक हिसाबको मात्रै व्याख्या गर्दाखेरि अरहतहरूले त सक्दैनन् भने महान रीति सिद्धि प्राप्त गरेका मौद्गल्यानाले पनि त भगवान बुद्धको उष्णिष्य चाहिँ कहाँसम्म रहेछ भनेर माप्न सक्नु भएन भने हामी जस्तो झिनामिना व्यक्तिले त्यसमा भन्नु सक्ने कुरो पनि आएन है। अनि महान बुद्धिसत्वहरूले पनि भगवान बुद्धको सद्गुणहरूको मापन गर्न सक्दैनन् भने हामीले त के पो गर्न सकौँला र, होइन? अब भनौँ अब अहिले यो माध्यमिक अवतार भने आचार्य चन्द्रकृतिले भगवान बुद्धको गुणगान गर्दाखेरि एउटा उदाहरण दिनुभएको छ। जसरी पन्छी आकाशमा उड्छ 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 अन्तिममा फर्किन्छ, त्यो आकाश सकेर फर्किएको होइन, आफै थकित भएर फर्किएको हो। त्यस्तै भगवान सम्मासन बुद्धको गुणको व्याख्या गर्दाखेरि हामी जस्तो झिनामिना व्यक्तिले व्याख्या गर्ने भनी चाहिँ एउटा के भन्ने अब त्यसलाई नाटक गरे जस्तो मात्रै हुन्छ। तैपनि अब यो विषय आइसकेकोले, यो विषयलाई पुरा गर्नुपर्ने भएकोले, होइन? अब त्यसको एउटा छेउ एक थोपा पनि के गर्न सकिएला र, होइन? त्यही पनि केही यो विषयलाई अधुरो नरहोस् भनेर यो भन्नु पनि जरुरी भएकोले अनि अलिकति भगवान बुद्धको सद्गुणहरू आफ्नो दिमागले भ्याएसम्म, होइन, यहाँ बताउने कोसिस गर्नेछौँ। अब भगवान बुद्धसँग भएको सद्गुणहरू मोटामोटी हिसाबले हामीले 3 किसिमले हेर्न सकिन्छ। सामान्य व्यक्तिहरूसँग भएको सद्गुणसँग मिल्दोजुल्दो, त्योभन्दा अलि माथिल्लो स्तर लोकोत्तर, होइन, जस्तो अरहतहरू आदिहरूसँग भएको सद्गुणसँग मिल्दोजुल्दो, अनि बोधिसत्वहरूसँग भएको सद्गुणसँग मिल्दोजुल्दो, र भगवान आफैसँग मात्रै हुने सद्गुण जो अरूसँग हुँदैन, त्यो असाधारण सद्गुण भनिन्छ। त्यस्ता सद्गुणहरूलाई हामीले हाम्रो जस्तो अलिकति कमजोरी दिमागले मोटामोटी हिसाबले चाहिँ यसरी हामीले भन्न सकिन्छ, होइन? त्यो कुरा चाहिँ अब हामी भोलि भनौँला, आजलाई यति नै है। भोलिदेखि चाहिँ हामी भगवानको सद्गुणहरू के कस्तो हुँदो रहेछ, होइन, व्यक्ति सम्यकसम्म बुद्धि ज्ञान प्राप्त भएपछि कस्तो अवस्थामा पुग्दो रहेछ, होइन, त्यस्तो अवस्थामा पुग्ने यो मानव चोला जुन अहिले हामीले प्राप्त गरेका छौँ, हामीले यसलाई कसरी प्रयोग गरिरहेका छौँ, यस्ता कुराहरू आउनेछन्। हस् त यति भन्दै आजको धम्म देशनालाई यहीँ विश्राम दिन चाहिँ। अनि तोला लोसर परेको छ, ह्याप्पी तोला लोसर। सबैको सुस्वास्थ्य दीर्घायु होस् र सबैलाई भगवान बुद्धले, होइन, आशीर्वाद दिउन्, पुण्य परिणाम। सोनम दि थम्जे शिव न्ये थम्ने न्ये पे डना फम्जे ने केगा नाचे बलन ठुपाई सिपे छोलेन ड्रोवान ड्रोरो वराइशो।